पाद के ही में तंग द्वि पाद के ही में चतुपदे ही में तंग बहुपदे ही में अपाद के पाउ नभएका प्राणीहरूलाई पनि मेरो तंग मैत्री भावना रहोस्। द्विपाद के ही दुई पाउ भएका प्राणीहरूलाई पनि मेरो तंग मैत्री भावना रहोस्। चतुपदे ही चार पाउ भएका प्राणीहरूलाई पनि मेरो तंग मैत्री भावना रहोस्। बहुपदे ही धेरै खुट्टा भएका प्राणीहरूलाई पनि मेरो तंग मैत्री भावना रहोस्। मामंग पादको हिंसी अपाद के ही पाउ नभएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। द्विपादको दुई खुट्टा भएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। चतुपदो चार खुट्टा भएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। बहुपदो धेरै खुट्टा भएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। सबे सता सबे पाना सबे भूता च केवला सबे भद्राणि पश्यन्तु मा किञ्चि पापमा गमा। अपमानो बुद्धो अपमानो धम्मो अपमानो संगोपमारवन्तानि सरिंस पानी। अहि विचिका सदपाति उन्न नाभि सरभूमुसिका। कतमे रखं कतमे परितं पटिकम्मन्तु भूतानि सोऽहं नमो भगवतो नमो सत्तानं सम्मा सम्बुद्धानं। साधु साधु साधु। सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र भाग 22 पुत्त सङ्ग हो नै सिद्धिएको छैन सज्जनवर्गहरू। त मङ्गलसूत्र धर्मोपदेशलाई प्रारम्भ गर्नु पूर्व वहाँ तथागत अरहं सम्मा सम्बुद्धमा वन्दना साथै धर्मरत्न सङ्घ रत्नमा पनि वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट शिष्यको वन्दना। उहाँहरूको मैत्री र आशीर्वादलाई शिरोधार्य गरेर उपस्थित सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभकामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर व्यावहारिक जीवनमा उतारेर लौकिक लोकोत्तर मङ्गल साथ लिनुहोस् भन्ने शुभेच्छाका साथ सज्जनवर्गहरूलाई आज पनि पुत्त सङ्ग हो, छोराछोरीहरूलाई सङ्ग्रह गर्नु, पालन पोषण गर्नु अति उत्तम मङ्गल हो भन्ने कुरा आज थोरै सुरुमै साली केदार जातकबाट प्रारम्भ गरौँ। त आमा बुबालाई पालन पोषण गर्नु, छोराछोरीहरूलाई सङ्ग्रह गर्नु मनुष्य मात्राले नगरी नहुने अभिभार नै हो। मनुष्य मात्राले नगरी नहुने एउटा कर्तव्य हो सज्जनवर्गहरू। उक्त अभिभार पूर्ण गर्ने व्यक्ति मनुष्य श्रेणीमा पुगेको र मानिस भएको सार भएको व्यक्ति भई लोकमा एक शोभायमान व्यक्ति नै वा प्रतिष्ठित व्यक्ति हुन्छ।
जसले आमाबाबुलाई सेवा गर्छन्, जसले छोराछोरीको सङ्ग्रह गर्छन्, ती व्यक्तिहरू लोकमा शोभायमान, प्रतिष्ठावान, सबैका हाई हाई नै हुन्छन्। त शालिकेदार जातक अनुसार पुरानो ऋण तिरी पठाउनु, नयाँ ऋणको बिउ छ र सुनको घडा भित्र्याउ भन्ने यो शब्द चाहिँ अति नै मन परेर हो सज्जनवर्गहरू। पुरानो ऋण तिरी पठाऊ, नयाँ ऋणको बिउ छ र सुनको घडा भित्र्याउ भनी भन्ने परम्परा रहेकोमा उक्त अभिभावलाई इङ्कित गरिराखेको प्रसङ्ग थोरै सुनिएर। राजगीर नगरको नजिक सालिधीय भन्ने ब्राह्मण गाउँमा कोशीय गोत्र भएका ब्राह्मणले आफ्ना अधीनस्थ धेरै खेतहरूमध्ये केही जाला दिएर एकजना मानिसलाई जोत्न दिइरहेका थिए। उक्त खेतमा सुगा पन्छीहरू चारा खानको निम्ति आउने गर्दथे भने ती सुगाहरूमध्ये बोधिसत्व सुगाले खाने मात्र होइन, धानका बालाहरू चुच्चाले चापेर पनि लाने गर्दथे। जामे किसानले रोक्न नसकेपछि त्यो खेतको बाली तिर्न नसकिएला भन्ने पीर लागेर जग्गा धनी ब्राह्मण कहाँ गएर यो सूचना गरे, खबर दिए। खेत मालिकले पनि धानका बाला टिपेर लाने सुगालाई जालमा अल्झाएर ल्याउन आदेश दिए। ती किसानले पनि समातेर ल्याई ब्राह्मण कहाँ सुम्पे। त कोशीय गोत्र भएका ब्राह्मणले बोधिसत्व सुगालाई, ए सुगा, अरूको पनि पेट छ नै होइन र, के तिम्रो मात्रै पेट छ क्या? तिमीले मात्र धानको बाला टिपेर लानु परेको किन? अन्य सुगाहरू पनि आउँछन्, उनीहरूले त खाएर मात्रै जान्छन्, यसरी धानको बाला नै टिपेर त लिएर जाँदैनन्। तिमीले मात्र धानको बाला टिपेर लानु परेको किन? अरूको भन्दा पनि तिम्रो चाहिँ ठुलो पेट भएको हो कि? अथवा राख्नको निम्ति तिम्रो कुनै भकारी पो छ कि? वा तिमी हाम्रो शत्रु भएर पो हो कि? भनी यसरी कोशीय गोत्र भएका ब्राह्मणले सोद्धाखेरि बोधिसत्व सुगाले यी ब्राह्मणलाई यसरी जवाब दिन्छन्। सज्जनवर्गहरू हो, भो ब्राह्मण, मसँग भकारी पनि छैन र मैले तिमीलाई शत्रु बनाउन चाहेको पनि होइन। मैले किन यसरी चाहिँ लिएर जानु परेको त भन्दा, पुरानो ऋण तिरेर नयाँ ऋणको बिउ छर्नु छ, सुनको गडा भित्र्याउने गर्दैछु भनी बोधिसत्वले यसरी जवाब दिँदा ब्राह्मणले पुरानो ऋण तिरी पठाउनु, नयाँ ऋणको बिउ छर्नु, सुनको गडा भित्र्याउनुको अभिप्राय सोधे। यसरी सोद्धा बोधिसत्व सुगाले, भो ब्राह्मण, चलफिर गर्न नै नसक्ने गरी वयोवृद्ध भएका बुढाबुढी भइसकेका आमा बाबुलाई पालन पोषण गर्नको निम्ति, किन भन्दा उनीहरूले पहिला हामीलाई पालन पोषण गरिरहेको हुँदा पुरानो ऋण तिर्नु हो, र दोस्रोमा भो ब्राह्मण, हामी हाम्रा प्वाँख नउम्रिसकेका बच्चाहरूलाई पालन पोषण गर्छौँ। उनीहरूले पछि हामीलाई पालन पोषण गर्नुपर्ने भएकोले नयाँ ऋणको बिउ छर्नु भनिन्छ।
र तेस्रोमा बलशक्ति नभएकोले उड्न नसक्ने बुढाबुढी सुगाहरूलाई पुण्य प्राप्ति गर्नको निम्ति पालन पोषण गर्नुलाई सुनको घडा भित्र्याउनु हो भने स्पष्ट गरी यसरी बताए। यो सुगाको यो वचन सुन्दा ब्राह्मणले पनि यो सुगा धेरै धर्मात्मा रहेछ, कतिपय मानिसहरू समेत यस्ता धर्मात्मा हुँदैनन् भनी विचार गरी अति नै सन्तुष्ट र उत्साहित भई सुगालाई चाहिने जति लिएर खानको लागि खेतको फाँट समेत दान गरिदिए। 1000 करिस जति खेतको फाँट सुगालाई दान दिएकोमा बोधिसत्व सुगाले आफूलाई चाहिने जति मात्रै यानि 8 करिस मात्रै ग्रहण गर्नुभयो र पछि फेरि सुगाले ती ब्राह्मणलाई उपदेश पनि गरेर जानुभयो। बोधिसत्वले दान पुण्य गर्ने, आमा बाबुलाई पालन पोषण र सेवा उपस्थान गर्ने उपदेश दिए अनुसार पछि ब्राह्मणले पनि उक्त धर्मअनुसार अनुसरण गरी धर्माचरण गरिरहेका श्रमण ब्राह्मणहरूलाई भिक्षु भन्तेहरूलाई पनि महान रूपमा दान पुण्य गरे। त यहाँनिर अलिकति म के प्रसङ्ग जोड्न चाहेको त भन्दा सज्जनवर्गहरू, पुरानो ऋण तिरिपठाऊ, नयाँ ऋणको बिउ छ र सुनको घडा भित्र्याऊ भन्ने प्रसङ्गमा चाहिँ अलिकति हजुरहरूलाई व्याख्या गर्न चाहेको। त सज्जनवर्गहरू, मातापिताहरूले छोराछोरीलाई सङ्ग्रह गर्नु, छोराछोरीहरूले फेरि मातापिताको पालन पोषण गर्नु भन्ने कुराहरू यो अन्यमन्य नै हुन्छ। त यो पुत्र दारससँग हो, पुत्रसँग हो भएको हुँदाखेरि यहाँ अलिकति छोराछोरीहरूको कर्तव्य पनि अलिकति हेरेरौँ। पुरानो ऋण चुक्ता गर्नु पर्यो नि त, होइन भन्दाखेरि प्रत्येक छोराछोरीहरूले यसरी मनन गर्नु पर्यो। मलाई आमा बाबुहरूले बाल्यकालदेखि नै दुध खुवाई भरण पोषण गरे, अतएव मैले पनि मेरा वा हाम्रा आमा बुबालाई भरण पोषण तथा सेवा टहल गर्नुपर्छ। यसरी मनन गरेर उहाँहरूको प्रत्युत्पठान सेवा गर्नुपर्छ भन्ने मनमा लिई उहाँहरूलाई वृद्ध अवस्थामा हेला नगरिकन जीवनभर सेवा शुश्रूषा गर्नुपर्छ। सज्जनवर्गहरू हो, आमा बाबुलाई नुहाउन न्यानो पानी चाहिएमा न्यानो पानी, चिसो पानी चाहिएमा चिसो पानी ठिक गरिदिनु पर्दछ। बिरामी पर्दा राम्रा राम्रा वैद्यहरू बोलाएर राम्रो औषधि गरिदिनुपर्छ। नियमित समयमा धेरै औषधि सेवन गराउनु पर्दछ। यदि आवश्यकता छ भने खुट्टा पनि मिचिदिनु पर्ने हुन्छ। वृद्ध अवस्थाका आमा बाबुहरूलाई कुनै प्रकारले दुःख मनमा उत्पन्न नहुने गरी सेवा टहल गर्नुपर्दछ। आमा बाबुलाई थाहा नभए जान्ने सुन्ने भिक्षु भन्तेज्यूहरूलाई निमन्त्रणा गरी धर्मका कुराहरू सुन्न दिने काम गर्नुपर्छ। जसरी पुत्र सङ्घ होमा मातापिताहरूले छोराछोरीहरूलाई सङ्ग्रह गर्छन्, र त्यसरी सङ्ग्रह र पालन पोषण मातापिताको त्यो स्नेह पाएका प्रत्येक छोराछोरीहरूले फेरि वृद्ध भएका मातापितालाई यसरी सेवा गर्न
अत्यन्त आवश्यकता छ। यसलाई भतो वानो भरिसती भनिन्छ भने दोस्रोमा किच्चो वानो करेसती। आमा बाबुलाई आइपरेका तथा आइपर्ने हरेक कामकाजदेखि लिएर जम्मै ती कार्यहरूको भार छोराछोरीहरूले बोकिदिनु पर्छ सज्जनवर्गहरू। तेस्रोमा कुल वंशो चिरङ तिठे भनिन्छ। है भगवान शास्त्रले यो सिंहालोवाद सूत्रमा कर्तव्य कसरी पालन गर्ने। कुल वंशो चिरङ तिठे। आमा बाबुको बिडो थाम्न सक्नुपर्छ। आमा बाबुहरूको बिडो थाम्न सक्नुपर्छ। कुल वंश स्थिर गर्न सक्नुपर्छ। सदाचार कुल आचरणको परम्परालाई ग्रहण गर्न सक्नुपर्छ। आमा बाबुहरूले कमाइराखेका ती धन सम्पत्ति अर्थात् जति पनि सम्पत्तिहरू छन् ती विनाश नहुने गरी राम्ररी निरीक्षण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। यानि दानादि कुशलचार्यलाई रक्षा गर्नु अर्थात् कुल वंश रक्षा गर्न सक्नुपर्छ। यदि आमा बाबुहरूले प्राणी हिंसा आदि पानातिपाता अदिन्न दाना कामेसु मिच्छाचारा मुसावादा सुरामेरय भन्ने जाँड रक्सी आदि पिउने काम र शुद्ध बौद्ध गृहस्थीहरूले गर्न नहुने 5 प्रकारका सथा वाणिज्यं न कर्तव्यं भनिन्छ। शस्त्र अस्त्रको व्यापार गर्न हुँदैन। मम्स वाणिज्यं न कर्तव्यं मासुहरूको बेचबिखान गर्न हुँदैन। दास वाणिज्यं न कर्तव्यं चौपायाहरूको मात्र किनबेच होइन, विशेष गरेर मनुष्यहरूलाई दासको रूपमा क्रय विक्रय गर्न हुँदैन र गराउन पनि हुँदैन। यस्तै विष वाणिज्यं न कर्तव्यं विषहरूको व्यापार गर्ने गराउने र गर्न लगाउने गर्न हुँदैन। यदि मातापिताहरूले यस्ता 5 प्रकारका व्यापारहरू गरिरहेका छन् भने त्यस्ता अकुशल आचरणहरूलाई छोराछोरीहरूले छाडी धर्मानुकूलको काम गरी धन कमाई आमा बाबुले भन्दा बढ्ता उन्नति वृद्धि गर्न कोसिस गर्नुपर्छ। यस प्रकारले सदाचार सद्व्यवहारको रक्षा गरी दुराचार र दुर्व्यवहारलाई त्याग्नु नै कुल वंशको रक्षा गर्नु हो। त्यतिले मात्रै कुल वंशको रक्षा भएको छैन। यदि आमा बाबुहरूले हरेक महिनामा 1, 2 वा 3, 4 पटक सम्म दान गर्ने नियम राखिराख्नु भएको छ भने यसलाई पनि नमास्ने र सके झन बढाउनु पर्दछ। यस प्रकारले वृद्धि गरेर लैजानुलाई नै कुल वंशको रक्षा गर्नु भनिन्छ सज्जनवर्गहरू। हाम्रो इल्लिस जातकमा इल्लिस भन्ने एक उपासकले त्यो आफ्नो पुर्खादेखि चलिआएको त्यो नियमलाई उल्लङ्घन गर्दा तोड्दा दान धर्मलाई ठप गरिदिँदाखेरि त्यो दान धर्मलाई फेरि निरन्तर चलाउनको निम्ति बोधिसत्व स्वयं आएर आफ्ना ती नाति पनातिलाई उपदेश दिएको जातक धेरै सान्दर्भिक छ। त्यो हजुरहरूले जातक अर्थकथामा अध्ययन गर्नुहोस्। म यहाँ व्याख्या गरिनँ, लामो हुन्छ। त चौथोमा छोराछोरीहरू भएर जन्मेपछि आमा बाबुहरूको अंश लिन योग्य हुनुपर्छ सज्जनवर्गहरू। अंश लिन योग्य भन्नुको मतलब यही हो कि भगवान शास्त्रको समकालीनमा आमा बाबुहरूको आज्ञा नमान्ने, कुलमा कलंक लगाउने, दुर्वच अशिक्षित भएकोलाई मातापिताहरूले के भन्थे त भन्दा तिमी मेरो कुलपुत्र होइनौ, निस्क भनेर अंश नदिने चलन छ सज्जनवर्गहरू।
त अंश लिन योग्य भन्नुको तात्पर्य आमा बाबुहरूको आज्ञा मान्ने, कुल वंशको उन्नति गर्ने, इज्जत थाम्ने, आमा बाबुहरूको कुरा राम्ररी स्वीकार्ने, सुवच भई शिक्षित भएर बस्नेलाई मात्र अंश लिई घरको मालिक बनाउने रहेछ। हैन, मातापिताको अंश लिएर त्यो घरको मालिक हुनु भनेको के हुनु पर्यो त भन्दाखेरि आफ्नो कुल वंशको उन्नति गर्ने हैन सुवच शिक्षित व्यक्ति हुनु पर्यो, नैतिकवान सदाचारले सम्पन्न हुन पर्यो। त्यस्तो व्यक्तिलाई मात्रै के भनिन्छ त भन्दा मालिक बनाइने हुन्छ, अंश दिने भनिन्छ। त्यसकारणले वर्तमान समयमा पनि छोराछोरीहरूले यथारीति योग्य छोरा भएर छोरी भएर अंश लिन योग्य भएर रहनु नित्यन्त आवश्यकता छ। पाँचौँमा अथवा पन पेतानं दक्षिणं अनुपदेशति भनिन्छ। परलोक भइसकेका आमा बाबुको नाममा दानशील भावनामय पुण्य कार्य गरी आफूलाई प्राप्त भएको तिथि कुशल पुण्यहरू, ती पुण्य सम्पत्तिहरू उहाँहरूलाई प्राप्त होस् भनी मैत्रीपूर्वक पुण्य दान गर्नुपर्छ। इहलोक छाडी परलोक भइसकेकाहरूलाई पुण्य बाहेक अरू थोक दिने कुरा केही नभएको हुनाले उहाँहरूलाई उहाँहरूको सम्झनामा वस्तुदान, धर्मदान दिने गर्नुपर्छ। सज्जनवर्गहरू, परलोक भइसकेका भनी आमा बाबुको गुणलाई बिर्सिन दिनुहुन्न। मातापिताको गुणलाई बिर्सिनेलाई असत्पुरुष भनिन्छ, कुपुत्र कुपुत्री भनिन्छ। अतएव मातापिताको नाममा पुण्य कार्य गर्नेलाई सत्पुरुष सन्नारी भनिन्छ। परलोक भइसकेका मातापिताको गुण सम्झी कृतज्ञ प्रकाश गर्नको निम्ति बौद्ध सदाचार अनुसार परलोक भएका तेस्रो दिनदेखि भिक्षु सङ्घलाई सङ्घदान दिनु अति उत्तम छ। है, यी घटनाहरू हजुरहरू त हामी भगवान शास्ता राजगीत नगरमा पहिलो प्रस्थान गर्ने बित्तिकै पूर्व जन्मदेखिका महाराज बिम्बिसारका मित्रहरू, आफन्त नात्यहरूलाई उपकार गरिएको प्रसङ्ग अति नै सान्दर्भिक छ र पनि मैले हजुरहरूलाई व्याख्या गर्दिनँ। त्यो हजुरहरूले कतिपयले सुनि पनि सक्नुभएको छ, कतिले पढि पनि सक्नुभएको होला, कतिले सुनाइ पनि सक्नुभएको होला। र त्यो अति नै राम्रो प्रसङ्ग छ। बुद्ध शासन भनेको वास्तवमा एउटा एक प्रकारले पितृ उद्धार गर्ने शासन पनि हो भनेर लिँदा फरक नपर्ला। किन भन्दाखेरि पितृहरूलाई जुन दान दिने वस्तु हो, जुन दान दिने व्यक्ति हो, हाम्रो नन्दा देवी जातक पेतवथुमा त सोझै भनेकी छिन्, भिक्षुञ्च शील सम्पन्ने वितरागे बहुसुते। कस्तोलाई दान गर्नु त पितृहरूलाई उद्देश्य गरेर भन्दा भिक्षुञ्च शील सम्पन्ने, शील सम्पन्न भएको भिक्षु। सङ्घे, सङ्घ भन्ने बित्तिकै त दुशिलो नाम नथी भनिन्छ नि त सज्जनवर्गहरू। सङ्घ भन्ने बित्तिकै आर्य सङ्घ, समुति सङ्घ दुवै समावेश हुने हुँदाखेरि सङ्घे, सङ्घ भन्ने बित्तिकै दुशिलो नथी भनेपछि पितृ कार्यमा सङ्घदान गर्नु बडा महाफलदायी हुने हुँदाखेरि त्यही भएर तेस्रो दिनदेखि भिक्षु सङ्घलाई है सङ्घदान दिनुपर्दछ। समय समयमा कुनै भिक्षु भन्तेजीहरूलाई आफ्नो नगरमा भएका हैन भिक्षु भन्तेजीहरूलाई डाकी परलोक भएकाको नाममा धर्मोपदेश गराउने गर्नु। त्यस्तै प्रकारले धर्मग्रन्थहरू लेखाइ तथा छपाई प्रकाश गर्नु अथवा कुनै धर्मशास्त्रको पुस्तक प्रकाशनार्थ
यथाशक्य सहायता दिनु, सहयोग गर्नु, मृतकको नाममा आवास दान गर्नु, सङ्घावास दान गर्नु, धम्म हल बनाएर दान गर्नु, बिहारमा किचन बनाएर दान गर्नु, बिहारमा चिबा चैत्य बनाएर दान गर्नु, बिहारमा सीमा गृह बनाएर दान गर्नु, आफ्ना दिवंगतहरूको नाममा अथवा कुनै धर्मशाला बनाएर दान गर्नु, कुनै विद्यालय बनाएर दान गर्नु, कुनै पाटी पौवा बनाएर दान गर्नु। मृतकको नाममा दान गर्ने चिजहरू धेरै छन् सज्जनवर्गहरू। मृतकको नाममा पाठशाला विद्यालय नै बनाएर दान गर्नु, धर्म प्रचार प्रसार गर्न लगाउनु, हैन, दुखी दरिद्रहरू गरिबहरूलाई उपकार गर्नु, यस प्रकारले गरिने धर्म कर्म जम्मै आमा बाबुको नाममा अर्पण गर्ने गर्नु, दिवंगतहरूको नाममा पुण्य गरी तिनीहरूलाई पुण्य दान गर्नु, गृही धर्म अनुसार 10 पुण्य क्रिया मध्ये यसलाई पति दान नामक पुण्य पनि प्राप्त हुन्छ सज्जनवर्गहरू। त केही गरी दिवंगतहरू अभव्य स्थानमा परिरहेका छन् भने यस प्रकारले मैत्रीपूर्वक अर्पण गरेको पुण्यको प्रभावले तिनीहरू त्यस अभव्य स्थानबाट मुक्त भई भव्य स्थानमा उत्पन्न हुन्छन्। यस प्रकारको चार्यलाई ज्ञाति धर्मचार्य भनिन्छ, ज्ञाति धर्म भनिन्छ। यस गृहस्थी धर्मलाई भगवान शास्त्रले अनेक स्थानमा प्रशंसा गर्नुभएको छ भने अतएव प्रत्येक उपासक उपासिकाहरूले यस बौद्ध रीतिलाई जानिराख्नु पनि नित्यन्त आवश्यकता छ। फेरि भगवान शास्त्रले एक स्थानमा यस्तो पनि आज्ञा गरी बक्सनु भएको छ, गृहस्थीहरूले जे न्यू थापेर भए पनि पुण्य गर्नपट्टि लागिराख्नुपर्छ। है, उपासक उपासिकाहरूले जे न्यू थापेर भए तापनि पुण्य गर्नपट्टि लागिराख्नुपर्छ। अन्तिममा यस्ता तिथि मितिहरू केही पनि छैनन् भन्ने पनि भन्थे श्रद्धाको दान भनेर केही न केही पुण्य कार्य गरिराख्नुपर्छ भनेर भगवान शास्त्रले यसरी आज्ञा भइबक्सेको छ। किन यसरी भगवान शास्त्रले आज्ञा गरी बक्स्यो त भन्नुहुन्छ भने सुखको पर्यायवाची शब्द नै पुण्य हो भन्ने कुरा हजुरहरूले धेरै पटक सुनिसक्नु भएको छ। सुखको पर्यायवाची शब्द नै पुण्य हो त पुण्यलाई हजुरहरूले जेसुकै न्यू थापेर भए तापनि गरि नै राख्नुपर्छ। अतएव उन्नतिको आशा गर्ने हरेक व्यक्तिले अकुशल सञ्चय हुने प्रार्था छाड्नुपर्छ, कुशल सञ्चय हुने प्रार्थनालाई ग्रहण गर्नुपर्छ। है, उन्नतिको आशा गर्ने हरेक व्यक्तिले, सुख शान्तिको इच्छा गर्ने हरेक व्यक्तिले अकुशल सञ्चय हुने प्रार्थनालाई के गर्नुपर्छ? त्याग्नुपर्छ भने कुशल सञ्चय हुने प्रार्थनालाई ग्रहण गर्नुपर्छ। सज्जनवर्गहरू, यस प्रकारले पूर्व दिशा समान भएका आमा बाबुलाई छोराछोरीहरूले 5 प्रकारले प्रत्युष्ठान अर्थात् सेवा टहल राम्ररी गर्नुपर्छ। भनेको यो के हो त भन्दाखेरि पुरानो ऋण तिर्नुपर्छ भनेको। सज्जनवर्गहरूले कुरा बुझ्नुभयो कि नै? पुरानो ऋण तिरिपठाऊ, नयाँ ऋणको बिउ छ र भनेको त सज्जनवर्गहरूलाई आज तेस्रो दिन भयो। पुत्रसँग हो भनेर भनी आएको हैन, छोराछोरीहरूलाई संग्रह गर्ने यो सुनिसक्नु भएको छ। पापङ निवारयन्ति कल्याणे निवेशयन्ति सिप्पम शिक्षापेन्ति। अनि
उमेर भएका छोराछोरीहरूलाई योग्य वरवधुहरूसँग विवाह गरिदिनु र पाँचौँमा उहाँहरूलाई दिनुपर्ने अंशदायित्व दिनु। भनेको यो के हो त भन्दाखेरि नयाँ ऋणको बिउ छर्नु। किन नयाँ ऋणको बिउ छर्नु पर्यो त भन्दाखेरि एक दिन तपाईँ हामीहरू पनि के हुन्छौँ, वृद्ध हुन्छौँ, मातापिताहरू जस्तै। हामीहरूका छोराछोरी के हुन्छन्, अहिले हामीहरू भए जस्तै युवा अवस्थाका हुन्छन्। त हो त्यतिखेर फेरि के गर्नु पर्यो त भन्दाखेरि छोराछोरीहरूको सेवा लिन पर्यो नि त। त्यसर्थ हाम्रो बोधिसत्व सुगाले के भन्नुभयो, मैले किन चाहिँ धान चापेर लिएर जान्छु त, बालाहरूलाई किन चाहिँ ठुँडले चापेर लिएर जान्छु त भन्दाखेरि पुरानो ऋण चुक्त गर्नु छ, नयाँ ऋणको बिउ छर्नु छ है। त यसरी चाहिँ सज्जनवर्गहरू हो, जुन कुलपुत्रले आमा बाबुहरूको सेवा शुश्रूषा नगरी कुल भ्रष्ट काममा लाग्दछ भने तथा आमा बाबुको सदुपदेश पालन गर्दैन, त्यस्तो छोरालाई लोकमा सबैले निन्दा तथा धिक्कार गर्छन्। आमा बाबुको सदुपदेशलाई उल्लङ्घन गरी अनाचार गरी परजनहरूबाट निन्दा र धिक्कार खाई बस्नुपर्ने कुरालाई नै पूर्व दिशाबाट उत्पन्न हुने भय भनिन्छ सज्जनवर्गहरू। त्यस्ता छोरालाई आमा बाबुहरूले यस्तो वचन प्रयोग गर्दछन्, यसलाई हामीहरूले जन्मदेखि कति दुःख कष्ट भोगी पालन पोषण गरी हुर्कायौँ, यसले अलिकति पनि गुण सम्झेको होइन, न त कुरा नै सुनेको हो। यस्तो छोरा पनि कोही छोरो हुन्छ र यस्तोलाई त कुपुत्र भनिन्छ है। त्यही भएर पूर्व दिशाबाट उत्पन्न हुने भयबाट आफूलाई आफै बचाउनु पर्छ। त्यसको निम्ति 5 प्रकारले मातापिताको सेवा गर्नुपर्छ, मातापिताप्रतिको कर्तव्य पुरा गर्नुपर्छ। एट फर्स्ट ड्युटी, कर्तव्य पहिला। आमा बाबुहरूले पनि सन्तानहरूप्रति गर्नुपर्ने कर्तव्यद्वारा उपकार गर्नुपर्छ। खाली खाना र लाउन दिँदैमा सन्तानहरूप्रति आमा बाबुको कर्तव्य पुरा हुँदैन सज्जनवर्गहरू है। मातापिताको कर्तव्य पुरा हुँदैन खाना र लाउन दिएर मात्रै। त्यही भएर बालककालदेखि नै विद्या शिल्प सिकाउनु पर्दछ, सदुपदेशद्वारा शिक्षा दिनुपर्छ है। चरित्रको सुधार गर्दै ल्याउनुपर्छ। बालकहरूको स्वभाव भनेको कस्तो हुन्छ त भन्नुहुन्छ भने देखासिकी गर्ने हुनाले आफ्नो छोरालाई असल बनाउन चाहने मातापिताले आफ्नो चरित्रको पनि सुधार गर्नुपर्दछ र साथै सुसङ्गतमा लगाउनुपर्छ आफ्ना छोराछोरीहरूलाई। शस्त्र विद्याद्वारा पूर्ण ज्ञान प्राप्त गराउनुपर्छ। छोराछोरीहरूलाई विद्या पढ्न दिएन भने आमा बाबुहरू पनि के हुन्छन् त भन्दा निन्दाका पात्र बन्न पुग्छन्। छोरामाथि अनुकम्पा राखी दूरदर्शी हुन सकेन भने आमा बाबुलाई पनि के हुन्छ, छोराछोरीबाट भय उत्पन्न हुन्छ। सज्जनवर्गहरू, यस प्रसङ्गमा मलाई एउटा घटना याद आउँछ। छिमेकी हुनुहुन्थ्यो, ऊ साथीहरूको कुलतमा लागेर हात अलिकति लामो गरेर हिँड्ने गर्दाखेरि उसले हात लामो गरेरको भन्नुको तात्पर्य अदिन्न दान चोरी गरेर आउँदाखेरि उहाँका मातापिताहरूले उहाँलाई यसरी नगर्नु भनेर रोकेनन् सज्जनवर्गहरू। उहाँहरूले चोरेर ल्याएको त्यो सम्पत्तिको मातापिताले पनि हाँसी हाँसी परिभोग गरे। त बिचरा त्यो बाबुलाई त थाहा थिएन। अनि ऊ के भयो त भन्दाखेरि अब सबै परिवारका सदस्यहरू पनि खुसी हुँदाखेरि उसलाई एउटा त्यस्तै चोर्ने आदत जस्तै नै भयो, हेबिटै भएर गयो। पछि जब यसरी अब चोर्ने क्रममा प्रहरीले समातेर उसलाई जेल नेल भयो, धेरै दुःख भयो। अनि पछि आएर उनीहरूको आपसमा घरमा झगडा हुँदाखेरि आफ्नो मालाई छोराले, ए बुढी, एक आखर मलाई बाबु चोर्न हुँदैन,
भनेर भनेको भए म आज यस्तो दुःख पाउँदैनथेँ, म यसरी जेलमा बस्नु पर्दैनथ्यो। त्यतिखेर मैले चोरेर आएको कुरालाई लप्प खायो होइन, मलाई एक आखर पनि अर्थी बुद्धि एक झप्पड हानेर बाबु तैँले कि अर्काको किन चोरेको भनेर भनिदिएको भए आज म यस्तो हुँदैनथेँ भनेर पछि गएर त्यो व्यक्तिले विलाप गर्थ्यो क्या। त सज्जनवर्गहरू हो, त्यही भएर छोरामाथि अनुकम्पा राखी दूरदर्शी हुन सकेन भने आमा बाबुलाई पनि छोराछोरीहरूबाट के हुन्छ, भय उत्पन्न आउँछ। त्यही छोराछोरीले दोष आफ्नो मातापितालाई गएर लगाउँछन्। यदि मैले त्यो अकुशल गर्दा, नराम्रो काम गर्दाखेरि एकपटक सम्झाउन सक्नुहुन्न थियो, एकपटक सिस्नो पानी लगाउन सक्नुहुन्न थियो, त्यति गरेको मैले यो काम छाड्थेँ भनेर पछि गएर त्यस्तो विलाप पनि गर्छन् भने मातापिताहरू पनि त्यही छोराछोरीहरूबाट के हुन्छन्, भयभीत हुनुपर्ने हुन्छ। छोराछोरीहरूले मेरा आमा बुबाले मलाई मानिसलाई चाहिने शास्त्रवी विद्या केही नसिकाई खालि साँडेलाई खुवाउने जस्तो गरी खुवाई मात्रै राखे भने आफ्नै मातापितालाई पछि गएर निन्दा गर्छन् है। मैले यो प्रसङ्गमा हजुरहरूलाई पहिलो दिनको उपदेशमै भने, हामीसँग त 80 करोड धन सम्पत्ति छ, हाम्रो छोराछोरीहरूलाई केही कामै गर्नु पर्दैन, काम नगरिकन खान पुग्छ, लेख्दाखेरि हात दुख्छ अरे, पढ्दाखेरि आँखा कमजोर हुन्छ, यस्तो भनेर चाहिँ आफ्ना छोराछोरीहरूलाई शिक्षाहरू नदिँदाखेरि अन्तिममा के भए, जडिया भएर अन्तिममा त मगन्ते हुनु पर्यो भन्दाखेरि यी कुराहरूलाई एकदमै मनन गर्न, चिन्तन गर्न योग्य छ सज्जनवर्गहरू। त्यसको निम्ति आमा बाबुहरूले पनि सन्तानहरूतर्फबाट भय नआउने गरी कर्तव्य पालन गर्नुपर्दछ है। त सज्जनवर्गहरू, यसरी चाहिँ हरेकले मातापिताले पनि आफ्नो पुत्रहरूलाई सङ्ग्रह गर्नुपर्छ भनेपछि छोराछोरीहरूले पनि मातापितालाई यसरी कर्तव्य पुरा गर्नुपर्ने हुन्छ भनेपछि यो शालिकेदर जातकमा भन्न चाहेको यो नै हो, पुरानो ऋण तिरी पठाउनु भनेको आफ्ना दुर्बल भइसकेका मातापिताहरूको राम्ररी सेवा गर्नु। नयाँ ऋणको बिउ छर्नु भन्नुको तात्पर्य आफ्ना साना बाबुहरूलाई नराम्रो अकुशलबाट बचाउने, राम्रो निर्देशन दिने, राम्ररी शिल्प विद्याहरू सिकाएर दिने, यो नै हो भने तेस्रोमा सुनको घडा भित्र्याउनु भनेको त आफ्नो नगरमा, आफ्नो राष्ट्रमा, आफ्नो देशमा भएका साधु सन्त भिक्षु भन्तेज्यूहरू, अनागारिका गुरुमाज्यूहरूलाई यसरी सेवा गर्नु भनेको नै के हो त भन्दाखेरि सुनको घडा भित्र्याउनु। त मलाई लाग्छ सुन सबैलाई मनपर्छ, त अवश्य पनि सुनको घडा चाहिँ भित्र्याउनुहुन्छ, त भित्र्याउनु पनि पर्छ। त आफ्नो समाजमा बसेपछि समाजका छरछिमेकीदेखि लिएर विशेष गरेर एउटा उपासक उपासिका भइसकेपछि आफ्नो नगरमा, आफ्नो ठाउँमा भएका भिक्षु भन्ते गुरुमा त्यागीहरूलाई के छ बसोबास गर्न, उहाँहरूलाई के छ भोजन, उहाँहरूको के छ भनेर यो हेरेर यसरी सेवा गर्नुलाई नै यो कर्तव्य भनेको हो भनेपछि हाम्रा ती ब्राह्मणले त कुरा राम्ररी बुझेर धर्माचरण गरी बसेका श्रमण ब्राह्मणहरूलाई महान रूपमा दान पुण्य गरे जस्तै सज्जनवर्गहरूले पनि पुरानो ऋण चुक्ता गर्न पनि नबिर्सिनुहोस्, नयाँ ऋणको बिउ छर्न पनि नबिर्सिनुहोस् र सुनको घडा भित्र्याउने कार्यलाई पनि नबिर्सिकन तीनटा अङ्गले युक्त भएर लौकिक लोकोत्तर मङ्गल साथ लिनुहोस् भन्दै आज चाहिँ मैले पुत्र सङ्ग हो लाई यहाँ नै समाप्त गर्छु। भवतु सब मङ्गलम इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे दानं निब्बानस पचयो होतु, इदं मे दानं सबे सता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।